निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि सम्मेलनहरू हाम्रा उम्मेदवारहरू धेरै धेरैमा मतदाताको विश्वास जित्नका लागि यहाँबाट यहाँका माझमा विचार राखेर विदा भइसक्नु भएको छ। म उहाँहरूलाई पनि सम्बोधन गर्न चाहन्छु। मेयर पदका उम्मेदवार कमरेड शिवराज सुवेदी, उपमेयर पदका उम्मेदवार कमरेड गोमा आचार्य लगायत सम्पूर्ण वडाका प्रत्याशी कमरेडहरू, यो युवा र्यालीमा यो सभामा सहभागी हुनुभएका सम्पूर्ण सहभागी महानुभावहरू, यहाँमा यो उपमहानगरपालिकाका बहुसङ्ख्यक युवाहरू नेकपा एमालेको पक्षमा छन् र नेकपा एमएलए र नेकपा एमालेका उम्मेदवारहरूलाई विजयी बनाउने सङ्कल्पका साथ मैदानमा उत्रिएका छन् भन्ने सन्देश दिनका लागि यहाँहरू आज यस रूपमा भेला हुनुभएको छ। म यहाँलाई सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। तपाईँहरूको यो सङ्कल्पका प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय युवा साथीहरू, मैले धेरै लामो कुरा राख्नु छैन, म यति मात्रै भन्न चाहन्छु। यो नगरमा नेकपा एमाले चुनाव जितिसकेको छ। अघि राजुजी भन्दै हुनुहुन्थ्यो अस्तिको महिला र्याली आजको युवा र्याली, यति दुईवटा मात्रै जोड्दा पनि एमाले चुनाव जित्छ। यसमा यहाँ आउने सबै साथीहरूका घरका परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँलाई जोड्दा अरू आउन नसक्नु भएका थुप्रै साथीहरू हुनुहुन्छ, उहाँलाई जोड्दाखेरि हामी भारी मतले चुनाव जितिरहेका छौँ। म भुटुवलमा नेकपा एमाले चुनाव जित्छ कि जित्दैन भनेर छलफल गर्ने कुरा असान्दर्भिक अप्रासङ्गिक भइसकेको छ। अब मात्र फरक के छ भने हामी चुनाव जित्छौँ, कति फरक कति मतान्तरमा हामी जित्छौँ प्रश्न यो मात्रै हो। नेकपा एमाले 70 सालको निर्वाचनमा, संविधान सभाको निर्वाचनमा जति मत अन्तरमा जितेको थियो, कम्तीमा पनि त्यसको दुगुना मतको अन्तरमा यसपटकको निर्वाचन जितेको थियो। हामीले त्यति बेला 7,000 मतले जितेका थियौँ, 7,000 मत प्रतिस्पर्धीको भन्दा 7,000 बढ्ता लिएर आएर जितेका थियौँ। यसपटक हामीले कम्तीमा पनि 14,000 मत बढ्ता लिएर आएर चुनाव जित्छौँ। यो यसको यो उपस्थितिले हाम्रो यो चाहिँ विशेष कुरा बताउँछ। जहाँसम्म काङ्ग्रेसले जुन दिन एक्लै चुनाव लड्ने हिम्मत गुमायो, नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न सम्भव छैन, नेकपा एमालेलाई जित्न सम्भव छैन भन्ने निष्कर्षका साथमा माओवादीको सहारा खोज्यो, केही दिन सम्पूर्ण भुटवलवासीले थाहा पाए कि नेपाली कङ्ग्रेसले चुनाव हाट्यो। एउटा प्रक्रिया हुन्छ, कहिलेकाहीँ हार्ने चुनाव पनि लड्नुपर्छ। पार्टीको प्रतिष्ठाका लागि चुनाव त हारिँदैछ तर पनि चुनाव लड्नुपर्छ। हो, त्यस्तै अवस्थामा छ नेपाली कङ्ग्रेस। थाहा छ हार्ने, तर बाक्सा थाप्नु परेको छ, चुनावको प्रचारमा हिँड्नु परेको छ। काङ्ग्रेसको अवस्था यो हो। माओवादीको बारेमा म धेरै चर्चा गर्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु। माओवादी यहाँ कमरेड कृष्ण पोखरेल यहाँ उपस्थित हुनुहुन्छ, नेकपा माओवादीको केन्द्रीय कमिटीको सदस्य, माओवादी केन्द्रको सदस्य। अस्ति मात्रै उहाँले माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा समाहित हुने, एकीकृत हुने निर्णय गर्नुभएको छ। हामीले उहाँलाई हार्दिकतापूर्वक स्वागत गरेका छौँ। म भन्न चाहन्छु, एउटा कृष्ण पोखरेल होइन, यहाँ 100 सय कृष्ण पोखरेलहरू, कृष्ण पोखरेलका हजारौँ अनेकहरू यो नगरमा नेकपा एमालेमा प्रवेश गरेका छन् र साथीहरूले भनेका छन्। हिजो हामीलाई नेपाली कङ्ग्रेसलाई प्रधान शत्रु भनेर सिकाइयो, प्रधान शत्रु भनेर हामीलाई पढाइयो, हिजो प्रधान शत्रु भनेर अध्यक्ष बनाइयो। काङ्ग्रेसका मतदाता महानुभावहरूले त्यस्तै पीडा छ। काङ्ग्रेसका मतदाता महानुभावहरूले भन्नुभएको छ, हिजो हत्या हिंसा आतङ्क मचाएर मानिसहरूको ज्यान लिएर अनाहकमा युद्ध केन्द्रमा मानिसहरूको ज्यान लिएर बर्बाद गरेको त्यो माओवादी, जसले हाम्रो परिवारमा चाहिँ हामीलाई चाहिने सुख दिएन, काम गर्न दिएन, व्यवसाय गर्न दिएन, त्यो माओवादी त्यसको चुनाव चिन्हमा हामीले के मुखले भोट हाल्ने, हामी माओवादीलाई भोट हाल्न सक्दैनौँ भनिरहेका छन् काङ्ग्रेसका मतदाताहरू। म यहाँलाई बताउन चाहन्छु, काङ्ग्रेस र माओवादीको यो गठबन्धन यो कुनै चल्नेवाला गठबन्धन छैन। मैले गाउँतिर गएर यसो सुने, काङ्ग्रेसका उम्मेदवारहरू आफूलाई मात्रै मत माग्दा रहेछन्, माओवादीको पक्षमा मत माग्ने हिम्मत छैन। माओवादीका उम्मेदवारहरू
आफूलाई मात्र मत माग्छन्, काङ्ग्रेसलाई मत माग्ने अवस्था छैन। किनभने काङ्ग्रेसका पक्षमा मत माग्ने हो भने माओवादीलाई जनताले भुखमरीको जवाब दिँदो रहेछन्, माओवादीका पक्षमा माग्दा काङ्ग्रेसको पनि त्यस्तै अवस्था हुँदो रहेछ। त्यसले गर्दा यहाँ चुनाव जित्ने कि नजित्ने कति म भन्ने प्रश्न होइन, हामी कति मतले जित्ने भन्ने चाहन्छौँ। म यहाँलाई भन्न चाहन्छु, यसपटक नेकपा एमाले बुटवलमा यसरी चुनाव जित्न चाहन्छ, आउने दिनमा काङ्ग्रेस माओवादीको गठबन्धनले वा एक्लै उमेद चुनावका दिनमा उम्मेद्वार खोज्दा उम्मेद्वार नपाउने गरी नेकपा एमाले चुनाव जित्छ। आउने चुनावमा यो 74 साल त चुनावी वर्षको रूपमा आउँदैछ, फेरि हामी प्रदेश सभाको चुनावमा जाँदैछौँ, फेरि हामी प्रतिनिधि सभाको चुनावमा जाँदैछौँ। प्रतिनिधि सभाको चुनावमा, प्रदेश सभाको चुनावमा काङ्ग्रेसले माओवादीले उम्मेद्वार खोज्दा उम्मेद्वार नपाउने गरी हामी चुनाव जित्न चाहन्छौँ, त्यो खालको हामी तयारीमा लाग्न चाहन्छौँ। आदरणीय महानुभावहरू, लाग्ला कतिपयलाई एमाले अलिकति बढ्ता गर्यो कि भनेर, होइन होइन। किन होइन भने हामीले यो ठाउँका जनताको सेवा गरेका छौँ, यो ठाउँका जनताको विश्वास दिएका छौँ, यो ठाउँका जनताको भावनाको प्रतिनिधित्व गरेका छौँ। म सोध्न चाहन्छु पुष्प कमल दाहालजीलाई, म सोध्न चाहन्छु शेरबहादुर देउवाजीलाई, उनका अनुरोधको कुरा छोड्नु। भुटवलका जनता, पाँच नम्बर प्रदेशको जनता, पाँच नम्बर प्रदेशको विभाजनको विरुद्धमा छन्, पहाड र तराईलाई टुक्राउनु हुन्न भन्ने पक्षमा छन्। जब सदनमा यो विषय प्रवेश गर्यो, हामी सांसदहरूले यो क्षेत्रबाट निर्वाचित भएको नेकपा एमालेका सभासदहरूले सांसदहरूले सदनमा लडाइँ लड्यौँ र हामीले लाग्यो सदनको लडाइँ पर्याप्त नहुन सक्दछ भनेर हामीले यहाँलाई अपिल गरेर, यहाँका न्यायप्रेमी जनतालाई, देशभक्त जनतालाई अपिल गरेर, सामाजिक सद्भावको पक्षमा रहेका जनतालाई अपिल गरेर हामी सडकमा आयौँ। हामी सडकमा आएका छौँ, हामीलाई साथ दिन्छ भनेर हामी सडकमा आयौँ। हामीले सडकमा आउन अनुरोध गर्दा यहाँहरू लाखौँ लाखौँ सङ्ख्यामा एक दिन होइन हप्तौँ 15 दिनसम्म सडकमा उभिएर प्रदेश विभाजनको विरुद्धको आन्दोलनमा यहाँले हामीलाई साथ दिनुभयो। म सोध्न चाहन्छु, नेपाली काङ्ग्रेस अहिले पनि, शेरबहादुर देउवाजी अहिले पनि पाँच नम्बर प्रदेश ठुक्रै छाड्छु भनेर उहाँले सदनमा बोल्नुभएको छ, पाँच नम्बर प्रदेशको विभाजनको पक्षमा उहाँले संविधान संशोधन गरी छाड्ने उहाँले कसम खानुभएको छ। म नेपाली काङ्ग्रेसका स्थानीय मतदाताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँको नेतृत्वले त तपाईँलाई धोका दिएको छ, तपाईँको भावनालाई अपमान गरेको छ, तपाईँ प्रदेशको एकता जोगाउन चाहनुहुन्छ, तपाईँको नेतृत्वले प्रदेश ठुकाउन चाहन्छ, तपाईँ काङ्ग्रेसलाई साथ दिनुहुन्छ कि तपाईँको भावनालाई प्रतिनिधित्व गर्ने नेकपा एमालेलाई साथ दिनुहुन्छ? म आग्रह गर्न चाहन्छु, रूप चिन्हको पक्षमा विगतका निर्वाचनहरूमा रूप चिन्हको पक्षमा हाँसे हथौडाको पक्षमा मतदान गर्नुभएका सम्पूर्ण मतदाता महानुभावलाई आग्रह गर्न चाहन्छु, तपाईँको भावनाको प्रतिनिधि नेकपा एमाले हो, तपाईँको सेवक नेकपा एमाले हो, तपाईँको चाहनाको प्रतिनिधि नेकपा एमाले हो। यस कारणले तपाईँले शून्य चिन्हमा मतदान गरेर तपाईँलाई धोका दिने, तपाईँको भावनाको अपमान गर्ने आफ्नो नेतृत्वलाई, काङ्ग्रेसलाई, माओवादीले तपाईँले जवाब दिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आदरणीय महानुभावहरू, म यो कुरा राख्न चाहन्छु, अहिले पनि यो खालको प्रदेश टुक्राउने कोसिस हुँदैछ। म फाइनल वर्ड बोल्न चाहन्छु, अन्तिम वाक्य बोल्न चाहन्छु, यो पाँच नम्बर प्रदेशलाई टुक्राउनुभन्दा पहिला पाँच नम्बर प्रदेशबाट यहाँका जनताको अभिमतबाट निर्वाचित भएका विष्णु पौडेल र विष्णु पौडेलहरूलाई टुक्रा पार्नुपर्नेछ, हिम्मत छ। विष्णु पौडेल र विष्णु पौडेलहरूलाई टुक्रा नपारिकन, यो सडकमा लामबद्ध भएर उत्रिएका देशभक्त युवालाई टुक्रा नपारिकन यो प्रदेश टुक्रा पार्न सम्भव हुने छैन। हिम्मत छ, हिम्मत सोध्न चाहन्छु, हिम्मत छ भने आऊ यो मैदानमा, हामी जवाब दिन तयार छौँ। म भन्न चाहन्छु, यो प्रदेशलाई टुक्रा पार्ने कोसिस किमार्थ सफल हुने छैन, पुच्छ लुकाएर भाग्नुपर्नेछ, म हामी खबरदारी गर्न चाहन्छौँ। यहाँनिर आदरणीय महानुभावहरू, कुरा यति मात्रै छैन, यो बुटवलीहरू बन्दै यो पाँच नम्बर प्रदेशको आर्थिक इन्जिनको रूपमा रहेको छ। पूर्वाधारको दृष्टिकोणले भन्नुहोस्, मानवीय विकासका दृष्टिकोणले भन्नुहोस्, अरू कनेक्टिभिटीको दृष्टिकोणले भन्नुहोस्, यो प्रदेशको आर्थिक इन्जिनका रूपमा रहेको छ। हामी चाहन्छौँ, बुटवलका जनता चाहन्छन्, बुटवलका जनता चाहन्छन्, रूपन्देहीका जनता चाहन्छन्, यो बुटवल, यो रूपन्देही पाँच नम्बर प्रदेशको राजधानी बन्नुपर्ने छ भनेर काङ्ग्रेस के भन्छ, माओवादी के भन्छ? काङ्ग्रेस भन्छ, माओवादी भन्छ, हामी बुटवललाई प्रदेशको राजधानी बन्न दिँदैनौँ। चुनावका बेलामा तपाईँहरूसँग
भर्ती कुरा गर्न आउँछु होलान् उम्मेदवारहरू तिनका नेताहरू, तर म खबरदारी गर्न चाहन्छु नेपाली कङ्ग्रेसले र माओवादीले जुन गठबन्धन सरकार बनाएका छन् त्यो गठबन्धन सरकारको तर्फबाट उच्च अदालत कहाँ राख्ने भनेर छलफल चल्दा उनीहरूले उच्च अदालत बुटोमा राख्न दिएनन्। उनीहरूले अन्यत्र लगेका छन्। जसले उच्च अदालत बुटोमा राख्न दिएन त्यसले प्रदेशको राजधानी बुटोमा बन्न दिन्छ? दिँदैन। म तपाईँलाई भन्न चाहन्छु नेकपा एमाले आफ्नो पार्टीको प्रदेश सङ्गठन कमिटीको कार्यालय बुटोमा स्थापना गरेको छ, बुटोमा प्रदेशको कामकाजलाई सञ्चालन गरेको छ। तपाईँ नेपाली कङ्ग्रेसको प्रदेशको कार्यालय बुटोमा देख्नुहुन्छ? देख्नुहुन्न। माओवादीको प्रदेशको कार्यालय बुटोलमा देख्नुहुन्छ? देख्नुहुन्न। जसले आफ्नो प्रदेशको कार्यालय बुटोलमा स्थापना गर्दैन त्यसले बुटोललाई प्रदेशको राजधानी बन्न दिन्छ? दिँदैन। यस अर्थमा म भन्न चाहन्छु बुटोल प्रदेशको राजधानी भएर छाड्नेछ, हामीले बनाएर छाड्नेछौँ। काङ्ग्रेसलाई काङ्ग्रेसको नेतृत्वलाई शून्य गरी म भन्न चाहन्छु। माओवादीको नेतृत्व सकेर निर्वाचन ऋण पाउन सक्ने गरिकन शैक्षिक प्रमाणपत्र धितो राखेर शैक्षिक ऋण पाउने गरिकन निर्वाचन शैक्षिक ऋण पाउने गरिकन मैले सदनमा बजेट प्रस्तुत गरेको छु। एउटा युवाले के काम गर्ने भनेर परियोजनाको छनौट गर्छ, सरकारसँग एउटा ऋण लिन्छ अनि उपार्जन गर्छ, समयक्रममा तिर्दै जान्छ। यो ढङ्गले हामी सचिव सोच्न सक्यौँ, तर काङ्ग्रेस रोजगारी र स्वरोजगारीको खिलाफमा छ। म यहाँलाई भन्न चाहन्छु हामी यही बुटोलमा यति ठुला मेगा प्रोजेक्टहरू हामी सञ्चालन गर्दैछौँ जसले यहाँका युवाहरूलाई रोजगारी दिने मात्रै होइन, यहाँका युवाहरूले नपुगेर हामीले बाहिरका युवाहरूलाई युवतीहरूलाई रोजगारीका लागि हामी आमन्त्रण गर्नुपर्ने स्थिति सृजना हुनेछ। तपाईँ भन्नुहोस् कालीगण्डी कि तिनाउ डाइभर्सन सुरु भयो, तपाईँ भन्नुहोस् फुटबल र तिनाउ दाना परिणाम सुरु भयो, अरू यस्ता मेगा प्रोजेक्टहरू सुरु भए अन्तर्राष्ट्रिय हामीले चाहिँ सरकारी समितिको मेडिकल कलेज सञ्चालन गरौँ, यस्तै अनि हजारौँ हजारको संख्यामा रोजगारी सृजना गर्नेछ र यहाँ सृजना हुने रोजगारीमा यहाँकै युवा युवतीहरूले प्राथमिकता पाउनेछन्, यहाँकै बेरोजगार साथीहरूले प्राथमिकता पाउनेछन्। यसबाट हामी रोजगारीका समस्यालाई समाधान गरेर जान चाहन्छौँ र समग्रतामा भन्दा यो बुटोललाई सुन्दर बुटोल, सफा बुटोल, सभ्य सुशासित नागरिकहरूको बस्ती भएको बुटोल, विकासका दृष्टिकोणले नमुना बुटोल, रोल मोडल बुटोल, विकास सिक्नका लागि बुटोल जानुपर्ने त्यस हिसाबले हामी बुटोलको विकास गर्न चाहिरहेका छौँ। यसका लागि नेकपा एमालेको उम्मेदवारी हो। म यहाँलाई भन्न चाहन्छु शिवराज सुवेदी, गोमा आचार्य लगायतका 97 हाम्रा साथीहरू यहाँका सामनेमा शासक बनेर होइन, यहाँका सामनेमा सेवक बनेर उपस्थित हुनेछन्। यो नगरका प्रत्येक बासिन्दाको सेवामा सेवक बनेर उपस्थित हुनेछन्। हामी सरकारमा रहँदा हामीले गरेका कामहरू यहाँका जनतालाई याद छ, हामीले हिजो गरेका कामहरू यहाँका जनतालाई याद छ, हामीले लिएका अडानहरू यहाँका जनतालाई याद छ। त्यस कारणले हामी भन्न चाहन्छौँ हामी यहाँका जनताको विश्वास प्राप्त गर्न चाहन्छौँ, यहाँको जनताको सेवकका रूपमा हाम्रो भूमिकालाई निरन्तर अगाडि बढाउन चाहन्छौँ। हामी नगरपालिकाको निर्वाचनमा विजयी बनेर नगरवासीको सेवा गर्ने सेवकको भूमिकामा हामीले आफूलाई खरो उतार्न चाहन्छौँ। यसका लागि नेकपा एमालेको उम्मेदवारी हो। त्यस अर्थमा आजले अवधिमा एउटा सुन्दर र समन्वित फुटबल बनाएर जानेछौँ। यही आत्मविश्वासको साथमा चुनावको तयारीमा दृढताका साथ खट्नु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो ठाउँमा हामीले त बार बार बोली पनि रहेका छौँ, हाम्रो पार्टीको अध्यक्ष खनल केपी शर्मा ओली प्रधानमन्त्रीमा निर्वाचित हुनुभन्दा पहिला बुटोलमा आउनुभएको थियो सार्वजनिक समारोहमा, त्यसपछि उहाँ आउनुभएको छैन। भोलि मात्रै भोलि 2 बजे यही ठाउँमा उनीहरूले राज्य शक्तिको दुरुपयोग गरे, गर्नु नगर्नु गरे, कर्म कुकर्म गरे, गोली चलाए, मान्छे मारे, रगतको खोलो बगाए, राज्य शक्तिको दुरुपयोग गरे। तर परिणाम के भयो? परिणाम के भयो भने चुनाव एमाले जित्यो। त्यस कारणले राज्य शक्तिको दुरुपयोग गरेर कर्म कुकर्म गरेर गठबन्धनका नाममा चुनाव जित्ने सपना नदेखे हुन्छ। हामी यो निर्वाचनलाई भयरहित ढङ्गले सम्पन्न गर्नका लागि, स्वतन्त्र निष्पक्ष ढङ्गले सम्पन्न गर्नका लागि हामी प्रतिपक्षमा छौँ, तर हामी त्यस रूपमा निर्वाचन सम्पन्न गर्नको लागि हामीले अधिकतम भूमिका निर्वाह गर्नेछौँ। यस रूपमा युवा साथीहरूले भूमिका निर्वाह गर्नुहुनेछ भन्ने म यो पनि आग्रह गर्न चाहन्छु। र अन्त्यमा यहाँसँग फेरि हामी भोलि पनि भेट हुन्छौँ र पछि विजय दिवसमा पनि हामी अझ ठुलो जनसागरका साथको सहभागी हुन्छौँ र बिग्रो बुटवलको विकासको निर्माणको समृद्धिको यहाँका समग्र समस्याहरूको जिम्मा तपाईँ हामीले लिन्छौँ। यही हार्दिक अनुरोधका साथमा म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाग्छ।